वेलकम ब्याक साथीहरू। हामीले डप्लर इफेक्ट सुरु गर्दैछौँ। एकोस्टिक फेनोमेना क्लास 12 को फिजिक्स हो यो। एनएबी सोलुसनबाट चाहिँ न्युमेरिकलहरू गर्छौँ। तर त्योभन्दा अगाडि चाहिँ हामी डप्लर इफेक्ट भनेको के हो है त्यसका चाहिँ अलिकति फर्मुलाहरूको बारेमा डिस्कस गर्छौँ। त्यस पछाडि हामी धेरै न्युमेरिकल गर्दैनौँ, दुईटा न्युमेरिकल गर्छौँ है। अलि त्यस पछाडि अहिलेको लागि चाहिँ हामी फर्मुलाहरू डिस्कस गरेर दुईटा न्युमेरिकल गर्छौँ। त्यस पछाडि त्यहीबाट हामी कन्टिन्यू गर्दै जान्छौँ है। अरू भिडियोमा चाहिँ एकोस्टिक फेनोमेनाको अरू अरू टपिकसित रिलेटेड थुप्रै न्युमेरिकलहरू छन् है। त्यस कारणले गर्दाखेरि यो कन्टिन्यू हुँदै जान्छ। अहिलेको लागि हामी दुईटा प्रब्लम लिएर आएको छु र अलिकति फर्मुलाहरू डिस्कस गर्छौँ है। त सिम्पल फर्मुलाहरू छ। यो हेर्ने हो भने चाहिँ 2054 सालमा चाहिँ डप्लर इफेक्टसित रिलेटेड क्वेसन बिट्समा गएर जोडेको छ है। त्यस कारणले गर्दाखेरि यो बिट्स भन्ने टपिकमा हामी गर्छौँ है। बिट्स भन्ने छुट्टै टपिक छ, त्यो पनि एकोस्टिक फेनोमेनामै पर्छ है। बिट्स भन्ने त्यसबाट पनि क्वेसनहरू आइराखेको हुन्छ है। यसलाई चाहिँ डप्लर इफेक्टसित रिलेट गरेर बिट्ससँग रिलेट गरिदिएको छ है। तर हामी चाहिँ प्योर डप्लर इफेक्टको क्वेसनहरू गर्छौँ र अलिकति फर्मुलाहरू। त म यहाँनिर अब डप्लर इफेक्टको कुरा गर्दाखेरि वेभको कुरा गर्छु है। त मैले एउटा चाहिँ पोखरीमा हैन एउटा चाहिँ ढुङ्गा फाल्दाखेरि के निस्किन्छ त एउटा यस्तो उस निस्किन्छ, रिपल निस्किन्छ। रिपल भन्छ है, एउटा गोलो यस्तो निस्किन्छ। त्यो के गर्छ त यसरी बढेर जान्छ है। एउटा ढुङ्गा फालेको गर्ने है, एक्सपेरिमेन्ट गर्ने एउटा पोखरीमा ढुङ्गा फाल्दाखेरि के निस्किन्छ त एउटा छाल निस्किन्छ क्या यस्तोरी। ठिक छ, यस्तो यस्तो के निस्किन्छ त एउटा छाल निस्किन्छ है। गोलो आकारको हुन्छ चारैतिर। ठिक छ, ठ्याक्क बिचमा एउटा सर्कुलरै हुन्छ ठ्याक्कै यसरी है। ट्याक्क रेडियसको सर्कलै हुन्छ। त्यो के हुन्छ त सानो हुन्छ सुरुमा अनि बढ्दै बढ्दै जान्छ। ठिक छ, बढ्दै बढ्दै जान्छ है। त मैले एउटा ढुङ्गा फाल्दाखेरि खालि एउटा मात्रै के निस्केको हुन्छ त रिपल निस्केको हुन्छ। ख्याल गर्ने है, एउटा ढुङ्गा फाल्दाखेरि एउटा रिपल निस्केको हुन्छ है। त्यस पछाडि मैले अर्को ढुङ्गा फालेँ है। अब यो सुरुमा जुन रिपल निस्क्यो त्यो रिपल के गर्छ त यसरी बढ्दै बढ्दै जान्छ यसको साइज है। किनभने यो यसरी टाढा जान्छ, यो वेभ हो, यो टाढा जान्छ। ठिक छ। अब अर्को ढुङ्गा फालेँ, अर्को ढुङ्गा फाल्दाखेरि अर्को यस्तै के निस्क्यो त रिपल निस्क्यो, अर्को रिपल निस्क्यो है। तब यो पनि के गर्छ त यसरी बढ्दै बढ्दै जान्छ यो है। अब यो मानौँ यो बढेर कहाँ पुग्यो भन्दाखेरि यहाँ पुग्यो, यो बढेर अलिकति टाढा पुग्यो, यहाँनिर पुग्यो यसरी। ठिक छ, एकदमै सर्कुलर नभए पनि यो सर्कल हो भनेर बुझ है। त्यस पछाडि मैले अर्को ढुङ्गा फालेको थिएँ, त्यो पनि के भयो त त्यसको रिपल पनि बढेर यसरी ठुल्ठुलो हुँदै जान्छ। त्यो कुरा बुझिन्छ, ठुल्ठुलो हुँदै जान्छ है। त मैले दुईटा ढुङ्गा फाले भए दुईटा मात्रै रिपल निस्किन्छ यसरी। ठिक छ, दुईटा मात्रै, त्यो बढ्दै बढ्दै जान्छ। त्यस पछाडि हराउँछ, त्यस पछाडि त्यो छैन रिपलहरू है। त त्यस्तै अ कन्टिन्युस नम्बर अफ यस्तो रिपल निस्किनको लागि के गर्नुपर्छ त त्यहाँ भन्दाखेरि यहाँ मैले ढुङ्गा फालै गर्नुपर्छ यसरी है। कि त मैले के गर्नु पर्यो, यहाँ एउटा चाहिँ डिस्टर्बेन्स गरेको गर्नु पर्यो है। त्यो भन्नाले एउटा यो पोइन्टमा चाहिँ डिस्टर्बेन्स क्रिएट गर्नु पर्यो कि ढुङ्गाले के गर्छ त डिस्टर्बेन्स क्रिएट गर्छ त्यहाँ है। त्यहाँको मुभमेन्ट ल्याउँछ त्यहाँनिर है। त त्यो मैले के गर्न सक्छु, एउटा लौरोले टुक टुक हानेर पनि गर्न सक्छु त्यो है। एउटा गिलासमा अथवा बाल्टीमा पानी लिने, अलि यस्तो खाले उसमा है पानी लिने यसरी टक्क यसरी होइन। त्यस पछाडि के गर्ने, एउटा लौरोले, पातलो लौरोले यसमा चाहिँ टुक टुक हान्ने। ठिक छ, त्यस्तै गोलो गोलो निस्किँदै जान्छ कि एकचोटि हान्यो भने एउटा मात्रै निस्किन्छ, दुईचोटि हान्यो भने दुईटा निस्किन्छ। यसरी टुक टुक हान्दै गयो भने के गर्छ निस्किँदै जान्छ के है। त्यस्तै हो त्यो के गर्नु भन्दाखेरि साउन्डको सोर्स हुन्छ नि त्यो है, साउन्डको सोर्स त्यस्तै हो। ठिक छ, साउन्डको सोर्स यहाँ छ भने त्यसले के गर्छ त भन्दाखेरि यसरी रिपलहरू यहाँ निस्के जस्तै त्यसले के गर्छ त यसरी वेभहरू निस्कै गर्छ त्यहाँबाट। ठिक छ, वेभहरू निस्कै गर्छ त्यहाँ
कुरा बुझिन्छ? यसरी निस्के गर्छ अनि यो टाढा जान्छ फेरि यस्तै यहाँको रिपल यसरी टाढा गए जस्तै यो वेभको उस पनि के गर्छ त यसरी टाढा जान्छ यसरी। ठिक छ? र निस्के गरिरहेछ त्यो है। त यो रिपलदेखि यो मानव एउटा उस हो ट्रफ र क्रिस्ट भन्ने थाहा छ है। जस्तै यो रिपल हुन्छ त रिपल यसरी भयो है, यसरी पानीको यो सर्फेस भयो। ठिक छ? यो रिपल भयो, माथि उठेको हुन्छ हैन। ठिक छ? माथि उठेको हुन्छ। यो माथिको उठेछ भने यो नर्मल सर्फेस भन्दा के हुन्छ त तल घटेको पनि हुन्छ। यो कुरा बुझिन्छ कि बुझिँदैन? यसरी घटेको पनि हुन्छ के यसरी हैन, त्यो किसिमले हुन्छ है। तर यसलाई भन्छ के भन्दाखेरि यो माथिकोलाई भन्छ ट्रफ, तलकोलाई भन्छ यो क्रिस्ट भन्छ है। क्रिस्ट ट्रफ यो सबै थाहा छ है हामीलाई, वेभको हामीले पढिसकेका छौँ, यो हामीलाई थाहा हुनुपर्छ। ठिक छ? वेभ र त दुईटा ट्रफको डिस्टेन्स भनेको के हुन्छ त वेभलेन्थ हुन्छ है। त अहिलेको लागि के भयो त यो दुवैको डिस्टेन्स के भयो त वेभलेन्थ भयो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स के भयो त त्यो वेभलेन्थ भयो, ल्याम्डा भयो। ठिक छ? यो के हो त ट्रफ हो। यो यसरी माथि यो यसरी जुन माथि उठेको जुन भने मैले हैन त्यो रिपल है, त्यो उठेको र यो उठेको। ठिक छ? त्यो दुवैको डिस्टेन्स के हो त एउटा वेभलेन्थ हो, ल्याम्डा हो। साउन्डमा पनि त्यस्तै एनालोजी लगाउन सकिन्छ है। साउन्डमा पनि त्यस्तै एनालोजी लगाउन सकिन्छ, ल्याम्डा हो त्यो। कुरा बुझिन्छ? ल त यहाँ अब अर्को के लाउन सकिन्छ भन्दाखेरि है यो यसरी गयो, यसरी गइरहेछ यो। ठिक छ? त यहाँ साउन्डले चाहिँ एउटा रिपल पछि अर्को रिपल हैन कति बेर पछि प्रोड्युस गरिरहेछ त हैन। एउटा जस्तै मैले पानीमा एउटा ढुङ्गा हालेपछि अर्को ढुङ्गा कतिखेर फाले, जति बेर पछि फाल्छु त्यति ठुलो यो हुन्छ कि हुँदैन है। जति बेर पछि फाल्छु मैले ढुङ्गा त्यति बेर पछि सेकेन्डवाला निस्किन्छ। फर्स्टवाला यसरी रिपल निस्केर यसरी टाढा जान थाल्छ हैन। जति बेर पछि मैले सेकेन्डवाला फाल्छु ढुङ्गा त्यस पछाडि सेकेन्ड रिपल निस्किन्छ। त्यस्तै यहाँ पनि के हुन्छ त उसको त्यसलाई भन्छ फ्रिक्वेन्सी है। 1 सेकेन्डको टाइम इन्टरभलमा यसले कतिवटा रिपल प्रोड्युस गर्छ है, कतिवटा रिपल प्रोड्युस गर्छ त्यो नै के हो त यसको फ्रिक्वेन्सी हो। ठिक छ? 1 सेकेन्डको टाइम इन्टरभलमा है। भनेपछि यहाँनेरि चाहिँ अब हेरौँ 1 सेकेन्डमा मानौ यसले 5 वटा रिपल प्रोड्युस गर्यो। कतिवटा प्रोड्युस गर्यो? 5 वटा रिपल प्रोड्युस गर्यो। त्यो अनुसार चाहिँ यसको फ्रिक्वेन्सी के हुन्छ त 5 हुन्छ। ठिक छ? 5 हुन्छ फ्रिक्वेन्सी 5 वटा रिपल प्रोड्युस गर्यो भने है। त एउटा रिपलदेखि अर्को रिपल बिचको डिस्टेन्स हो ल्याम्डा। ठिक छ? त यो सबै के भयो त ल्याम्डा हो है। अलिकति मैले क्लियर बनाएको छैन। ठिक छ? एउटा रिपल निस्क्यो, अर्को रिपल निस्क्यो, तेस्रो, चौथो र पाँचवा यहाँ निस्किनैवाला छ। मानौ यहाँ पाँचवा के छ त निस्किनैवाला छ ठ्याक्कै यसरी सोर्समा चाहिँ यसरी निस्किनेवाला छ। ठिक छ? 5 वटा रिपल प्रोड्युस गर्नलाई कति टाइम लाग्यो त यसले है? कति टाइम लाग्यो यहाँ 5 वटा रिपल प्रोड्युस गर्नलाई? त्यो टाइमलाई भनौँ मैले टी भने। ठिक छ? टी भने पहिलो भयो हैन, पहिलोदेखि दोस्रोलाई भयो त्यसलाई भन्छ टाइम पिरियड है। पहिलो रिपलदेखि दोस्रो रिपलसम्म। ठिक छ? त्यसलाई भन्छ टाइम पिरियड। त्यस पछाडि यो भयो अर्को टाइम पिरियड भयो, फेरि यो के भयो त अर्को टाइम पिरियड भयो। कतिवटा भयो टाइम पिरियड? 4 वटा टाइम पिरियड भयो। ठिक छ? 4 वटा टाइम पिरियड भयो। कतिवटा उस निस्किनको लागि भन्दाखेरि एउटा, दुईटा, तीनटा, 4 वटा है। त यहाँनेरि हामीले यदि 4 वटा टी गन्ने हो भने हामीले रिपल पनि 4 वटा गर्नुपर्छ। किनभने एउटा रिपल गर्नु पर्यो भने है, एउटा रिपल गर्ने हो भने है अर्को रिपलको 4 वटा टाइम पिरियड चाहिन्छ। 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 4 वटा टाइम पिरियड चाहिन्छ
ननिस्कुन्जेलसम्मको टाइम गर्नुपर्छ। ठिक छ, एउटा रिपल गर्ने हो भने जस्तै मैले यो फर्स्ट रिपल गर्ने भने यहाँदेखि मैले चाहिँ टाइम कहाँसम्म गर्छु भन्दाखेरि यो सेकेन्डवाला रिपल ननिस्कुन्जेलसम्म ठ्याक्क निस्किनै लागो तर ननिस्कुन्जेलसम्मको टाइम मैले गर्छु है। त यहाँ मेरो फिफ्थवाला जुन रिपल निस्किनैवाला छ त्यो रिपल मैले गर्नु हुँदैन, 4वटा रिपल गर्नुपर्छ। ठिक छ, त्यही भएर चाहिँ 4वटाको टाइम आउँछ यहाँ ठ्याक्कै। एउटा फर्स्ट रिपलको टाइम यहाँसम्म है, सेकेन्ड रिपलको टाइम यहाँसम्म र थर्ड रिपलको गर्दै फोर्थ रिपलको टाइम त्यहाँसम्म है। तर रिपल पनि के हुनु पर्यो, 4वटा हुनु पर्यो, किनभने एउटा रिपलको टाइम कहाँसम्म गर्नुपर्छ त, सेकेन्ड रिपल ननिस्कुन्जेलसम्म गर्नुपर्छ है। त यहाँ 4वटा रिपल निस्किसकेछ, फिफ्थ रिपल निस्किनैवाला छ, त्यहाँसम्मको टाइम गर्ने हो भने मैले 4वटा रिपल मात्रै गर्नुपर्छ है। त मानौँ यो वेभ चाहिँ जुन फर्स्ट रिपल निस्केको थियो है त्यसले चाहिँ यो 4t टाइममा कति डिस्टेन्स पर गयो त, फर्स्ट रिपल जुन फर्स्ट रिपल छ यसलाई अलिकति मेटौँ हैन। त्यो फर्स्ट रिपल जुन छ त्यो फर्स्ट रिपल चाहिँ यो 4t टाइममा 4वटा रिपल निस्कुन्जेलसम्म कति टाढा पुग्यो त फर्स्टवाला रिपल भन्दाखेरि यति पर पुगेन, 4 ल्याम्डा पर पुगेन, त्यो त 4 ल्याम्डा पर पुग्यो, यहाँदेखि यहाँसम्म पुग्यो हैन। 4वटा रिपल निस्किसक्दाखेरि हैन, 4वटा रिपल निस्किसक्दाखेरि कति पर पुग्यो यो फर्स्ट रिपल भन्दाखेरि एउटा ल्याम्डा, दुईटा ल्याम्डा, तीनटा ल्याम्डा, 4वटा ल्याम्डा पर पुग्यो है। डिस्टेन्स कति कभर गर्यो त, 4 ल्याम्डा कभर गर्यो। टाइम कति लगायो त, 4 टाइम पिरियड टाइम लगायो है। त जति अब गरौँ त भेलोसिटी कति भयो त, भेलोसिटी इक्वल टु डिस्टेन्स कति कभर गर्यो र टाइम कति लगायो वेभले है। यो कति छिटो अगाडि बढिरहेछ रिपल, यो रिपल कति छिटो अगाडि बढिरहेछ भन्ने कुरा हो है। त त्यो रिपल कति छिटो अगाडि बढिरह त भन्दाखेरि उले त 4t टाइममा, यो t भनेको टाइम पिरियड हो, एउटा कुनै टाइम हो, ठिक छ। ठिक छ, त एउटा रिपलदेखि अर्को रिपल निस्कुन्जेलसम्म कति टाइम लाग्छ त्यो नै टाइम के हो त, टाइम पिरियड हो। ठिक छ, त त्यति टाइममा चाहिँ त्यसले चाहिँ 4 ल्याम्डा कभर गरिसकेको हुन्छ, 4वटा रिपल निस्किएको छ, त्यो भनेको टी टाइम हैन। त डिस्टेन्स 4 ल्याम्डा र टाइम कति 4t गर्दाखेरि कति आयो त, ल्याम्डा बाई टी आयो। सो द भेलोसिटी अफ हैन, भेलोसिटी अफ साउन्ड इज इक्वल टु ल्याम्डा बाई टी। कुनै पनि वेभको भेलोसिटी के हुन्छ त, त्यसको वेभलेन्थ र टाइम पिरियड हुन्छ है। ठिक छ, वेभलेन्थ र टाइम पिरियड हुन्छ है। र यो चाहिँ हाम्रो 1 सेकेन्डमा निस्किया हो यो है। मैले के भनेको थिएँ, 1 सेकेन्डमा कतिवटा रिपल निस्किन्छ भनेको थिएँ, 4वटा रिपल निस्किन्छ भनेको थिएँ 1 सेकेन्डको टाइम इन्टरभलमा है। 1 सेकेन्डको टाइम इन्टरभलमा 4वटा रिपल निस्किन्छ, त्यसकारणले फ्रिक्वेन्सी कति हुन्छ त, 4 हुन्छ है। 1 सेकेन्डको टाइम इन्टरभल 4वटा रिपल निस्कियो भने फ्रिक्वेन्सी 4 हुन्छ है। भने पछाडि यो t भनेको कति भयो त, 4t भनेको चाहिँ 4 इन्टु t भनेको टोटल टाइम 4वटा रिपल निस्किसकेपछि फिफ्थवाला निस्किनै लागेको बेलासम्मको टाइम भनेको 1 सेकेन्ड हो, 1 सेकेन्ड हो, किनभने 4वटा रिपल निस्किन्जेलसम्मको टाइम भनेको 1 सेकेन्ड हो, फ्रिक्वेन्सी भनेको 4 लेछौँ हैन। त्यसकारणले गर्दाखेरि एउटा रिपलदेखि सेकेन्ड रिपल ननिस्कुन्जेलसम्मको टाइम कति भयो त, t इक्वल टु 1/4 सेकेन्ड भयो है। त्यो भनेको के हुँदो रहेछ त, t इक्वल टु 1 फ्रिक्वेन्सी हुँदो रहेछ। फ्रिक्वेन्सी जति रहेछ त्यति नै हुँदो रहेछ के। कुरा बुझिन्छ कि बुझिँदैन, बुझिन्छ है। यो 4 भनेको फ्रिक्वेन्सी हो है। त्यसकारणले यहाँ के रिलेसन आयो भन्दाखेरि टाइम पिरियड र फ्रिक्वेन्सीको रिलेसन आयो है। त्यसकारणले गर्दाखेरि 1 टाइम पिरियड, यो t इक्वल टु के आयो त 1/f आयो। f इक्वल टु के हुन्छ त 1/t हुन्छ, f लाई यता लग्ने t लाई यता ल्याउने है। f इक्वल टु के भयो त 1/t भयो। त्यसकारणले गर्दाखेरि भेलोसिटी इक्वल टु कति भयो त, भेलोसिटी इक्वल टु ल्याम्डा इन्टु f भयो है। र यो भएको पनि थियो भेलोसिटी इक्वल टु ल्याम्डा इन्टु f हैन, किनभने
डिस्टेन्स यो फर्स्ट रिपलले डिस्टेन्स कति कभर गर्यो भन्दाखेरि 4 ल्याम्डा कभर गर्यो हैन, 4 वटा ल्याम्डा कभर गर्यो। यसरी टाइम कति लाग्यो भन्दाखेरि 1 सेकेन्ड टाइम लागेको थियो कि थिएन, किनभने मैले त 1 सेकेन्डमा 4 वटा रिपल निस्किन्छ भनेको थिएँ हैन। त 4 वटा रिपल निस्किन्जेलसम्म त फर्स्टवाला रिपल कति टाढा पुग्यो त भन्दाखेरि 4 ल्याम्डा पर पुग्यो। टाइम कति लागेको थियो त 1 सेकेन्ड टाइम लागेको थियो हैन। त्यस कारणले गर्दाखेरि भेलोसिटी इज इक्वल टु 4 ल्याम्डा पर पुगेको थियो, टाइम कति लाग्यो 1 सेकेन्ड टाइम लाग्यो। डिस्टेन्स 4 ल्याम्डा टाइम 1 सेकेन्ड, त्यस कारणले गर्दाखेरि भेलोसिटी इज इक्वल टु 4 ल्याम्डा भनेको 4 ल्याम्डा हैन। 4 भनेको के हो त भन्दाखेरि फ्रिक्वेन्सी हो। अब 5 भएको भए 5 वटा रिपल भएको भए 5 ल्याम्डा हुन्थ्यो, ठिक छ। 1 सेकेन्डमा 5 वटा रिपल निस्किन्छ भनेको भए हैन। त्यस कारणले गर्दाखेरि 4 भनेको फ्रिक्वेन्सी हो है। त या 4 या एफ इन्टु ल्याम्डा भयो। भेलोसिटी इज इक्वल टु के भयो त एफ इन्टु ल्याम्डा भयो है। अब यहाँबाट जान्छौँ हामी डप्लरतिर है। अब हेरौँ, ठिक छ। अब रिपलको कन्सेप्ट बुझेपछि सजिलो हुन्छ डप्लर इफेक्ट बुझ्नको लागि है। मानौँ यो सोर्स छ, ठिक छ। त्यसको के हुन्छ त यसरी रिपल निस्किँदाखेरि यो टाढा यसरी जान्छ। त यो टाढा जाँदाखेरि के हुन्छ त एउटा भेलोसिटीले जान्छ। त्यो भेलोसिटी हामीले निकालिसक्यौँ, ल्याम्डा इन्टु एफ हुन्छ भनेर। भेलोसिटी के हुन्छ ल्याम्डा इन्टु एफ हुन्छ है। त्यो एउटा भेलोसिटीले त्यो सर्र जान्छ है। मानौँ यो सोर्स पनि के गरिरहेछ त मुभ गरिरहेछ यसरी है। अब मैले एकातिरको मात्रै गराएँ, ल एकातिरको मात्रै गराएँ, यो सोर्स हो है, र यतातिरको मात्रै गराएँ एकतिरको, किनभने सोर्स यतातिर हिँडिरहेछ है, र यो रिपल पनि यतैतिर हिँडिरहेछ। रिपलको भेलोसिटी कन्स्ट्यान्ट हुन्छ, त्यो सर्र यसरी गइरहेछ हैन। ल्याम्डा इन्टु एफ नै हुन्छ त्यसको भेलोसिटी है। अब यो सोर्स यता हिँड्यो भने मानौँ 1 सेकेन्ड अथवा कुनै एउटा टाइममा हैन, यो रिपल कहाँ पुग्यो भन्दाखेरि यो फर्स्ट रिपल चाहिँ अलिकति यहाँ पुग्यो, ठिक छ, यहाँ पुग्यो है। र सोर्सबाट चाहिँ अर्को रिपल निस्क्यो, त्यो रिपल चाहिँ यहाँ छ मानौँ, यसरी छ डट डट गरेर गरे यहाँ छ है। तर सोर्स मुभ गरिरहेछ। यदि रेस्टमा भएको भए त्यो सेकेन्डवाला रिपल यहाँ हुन्थ्यो, सेकेन्डवाला रिपल कहाँ हुन्थ्यो त्यहाँ हुन्थ्यो। तर सोर्स के गरिरहेछ त मुभ गरिरहेछ। त्यो सोर्स त्यहाँ नभएर यहाँ पुग्यो, ठिक छ। त्यहाँ छैन सोर्स, मुभ गरेर यहाँ पुग्यो है। मुभ गरेर यहाँ पुग्यो भने त्यसको चाहिँ त्यो जुन सेकेन्डवाला रिपल थियो, सेकेन्डवाला रिपल त यसरी हुन्छ, हुन्छ हुँदैन है। कुरा बुझिन्छ कि बुझिँदैन? अथवा यसरी यो सेकेन्डवाला रिपल बल्ल निस्क्यो भनेर बुझौँ हैन। यदि रेस्टमा भएको भए है, फर्स्टवाला रिपल यहाँ पुगेको बेलामा मानौँ सेकेन्डवाला रिपल बल्ल निस्क्यो यसरी, ठिक छ। यसलाई रातो कलरले गरौँ, अलि बुझ्नलाई सजिलो हुन्छ। यसरी निस्केछ, ठिक छ। रेस्टमा भएको भए सोर्स यहीँ भएको भए, तर सोर्स के गरिरहेछ त मुभ गरिरहेको रहेछ है। त सोर्स यो ठाउँमा नभएर यहाँ पुगिसकेको रहेछ। जब चाहिँ रिपल फर्स्टवाला रिपल यहाँ पुगेको थियो, फर्स्टवाला रिपल यहाँ पुगेको बेलामा सोर्स कहाँ पुगिसकेको रहेछ भन्दाखेरि यहाँ पुगिसकेको रहेछ। सोर्स पनि मुभ गरिरहेको रहेछ है। त्यस कारणले गर्दाखेरि त्यो जुन सेकेन्डवाला रिपल निस्किनेवाला थियो त्यो त यहाँ निस्क्यो, किनभने सोर्स त यहाँ पुगिसक्यो हैन, यहाँ निस्क्यो है, ठिक छ है। त यदि सोर्स रेस्टमा हुँदाखेरि के हुन्थ्यो त उसको लागि ल्याम्डा भनेको के हुन्थ्यो त यति हुन्थ्यो ल्याम्डा, ठिक छ। ल्याम्डा कति हुन्थ्यो त यति हुन्थ्यो है। तर ल्याम्डा के भयो त अहिले यति भयो ल्याम्डा, ठिक छ। ल्याम्डा कति भयो त यति भयो, घट्यो क्या ल्याम्डा है। एउटा रिपलदेखि अर्को रिपलसम्मको डिस्टेन्सलाई ल्याम्डा भन्छ, वेभलेन्थ भन्छ, ठिक छ। म रिपल भनिरहेको छु। एउटा ट्रफ भनौँ, ट्रफ क्रेस्ट भनेको थाहा छ यसरी, यसलाई ट्रफ भन्छ, यसलाई क्रेस्ट भन्छ है। त मैले यो रिपल भन्दाखेरि यो ट्रफवाला भनेको हो है। कुरा बुझिन्छ ल। त के भयो त हाम्रो यहाँ वेभलेन्थ घट्यो, वेभलेन्थ के भयो त घट्यो, यहाँ हाम्रो ल्याम्डा ड्यास भयो, ठिक छ। तर जुन यो रिपलको भेलोसिटी छ, भेलोसिटी त कन्स्ट्यान्ट छ, भेलोसिटी त जुन हो त्यही हो है। तर चाहिँ उसको
यो वेभ जुन छ हैन, वेभको चाहिँ यो ल्याम्डा चाहिँ वेभलेन्थ चाहिँ के भयो त, फर्स्ट वेभदेखि सेकेन्ड वेभ जुन प्रोड्युस हुने जुन उस थियो हैन, त्यो जुन डिस्टेन्स थियो त्यो ल्याम्डा चाहिँ घट्यो है। त भेलोसिटी कन्स्टेन्ट हो है, र फ्रिक्वेन्सी पनि के छ त, कन्स्टेन्ट छ। कुनै एउटा सोर्सको फ्रिक्वेन्सी जुन यो सोर्सले चाहिँ जुन रेटमा चाहिँ यो वेभ निकाल्थ्यो, मतलब रिपल निकाल्थ्यो, प्रोड्युस गर्थ्यो, त्यही रेटमा प्रोड्युस गरिरहेछ है। जुन रेटमा चाहिँ यो रिपल निस्किने गर्थ्यो सोर्सबाट है, त्यही रेटमा निस्किरहेछ। मतलब 1 सेकेन्डमा यतिवटा रिपल निस्किरहेछ। ठिक छ, फ्रिक्वेन्सी त याफ छ। ठिक छ, तर अब्जर्भरसित है, अब्जर्भर मानौँ यहाँ छ है, अब्जर्भरसित आइपुग्दाखेरि है, अब्जर्भर यहाँबाट निस्किरह एफ फ्रिक्वेन्सीले, सोर्सबाट निस्किरह एफ फ्रिक्वेन्सीले चाहिँ वेभहरू निस्किरहेछ, रिपल है। 1 सेकेन्डमा यतिवटा रिपल निस्किरहेछ। तर अब्जर्भरसित आइपुग्दाखेरि यो रिपलहरू जब यहाँ अब्जर्भरसित आइपुग्छ, अब्जर्भरको कानमा हैन, त 1 सेकेन्डमा धेरैवटा रिपल आउँछ कि यहाँबाट हेरौँ त यी। ठिक छ, 1 सेकेन्डमा है, 1 सेकेन्डमा यहाँ जतिवटा रिपल निस्किन्थ्यो हैन, अब्जर्भरको कानमा पुग्दाखेरि चाहिँ 1 सेकेन्डमा त्यतिवटा होइन कि धेरैवटा रिपल चाहिँ अब्जर्भरको कानमा पुग्छ कि। कुरा बुझिन्छ कि बुझिँदैन है। अब त्यो कुरा कसरी थाहा हुन्छ, कसरी प्रुफ हुन्छ भन्ने कुरा चाहिँ हाम्रो भी कन्स्टेन्ट छ हैन। भी त यो यसको हिँड्ने, रिपलको हिँड्ने चाहिँ कन्स्टेन्ट छ हैन। ल्याम्डा चेन्ज भयो, ल्याम्डा ड्यास भयो भने है, भी इक्वल टु ल्याम्डा एफ हो है। भी इक्वल टु के हो त, ल्याम्डा एफ हो। भने पछाडि यो चेन्ज भयो भने यो फ्रिक्वेन्सी पनि चेन्ज हुनुपर्छ। किन? भी कन्स्टेन्ट हुनको लागि। मानौ ल्याम्डा घट्यो भने फ्रिक्वेन्सी के हुनु पर्यो त, बढ्नु पर्छ है। फ्रिक्वेन्सी बढ्यो, यो घट्यो, फ्रिक्वेन्सी बढ्यो भने यो जतिले घट्यो यो त्यतिले बढ्यो भने के हुन्छ त, कति पनि चेन्ज हुँदैन भेलोसिटीमा। ठिक छ, भेलोसिटी इक्वल टु ल्याम्डा एफ हो है। यो घट्यो भने यो सँगसँगै यो बढ्यो भने के भयो त, यो जति घटेको थियो यो बढेकोले गर्दाखेरि क्यान्सल आउट भयो के है, क्यान्सल आउट भयो। त्यस कारणले गर्दाखेरि भेलोसिटीमा कुनै परिवर्तन आएन है, र आउनु पनि भएन। यो रिपलको भेलोसिटी हो, रिपल एउटा भेलोसिटीले गइरहेछ। ठिक छ, तर सेकेन्ड रिपल जुन छ, सेकेन्ड रिपल आउनु पर्ने हो यहाँबाट। ठिक छ, यो पोजिसनबाट आउनु पर्ने हो अब्जर्भरको सम्म पुग्नको लागि। तर त्यो हिँड्न कहाँबाट सुरु गर्यो भन्दाखेरि यहाँबाट हिँड्न सुरु गर्यो। कुरा बुझिन्छ कि बुझिँदैन? हिँड्न त्यहाँबाट सुरु गर्यो अब यो सेकेन्डवाला रिपल। त्यस्तै थर्डवाला रिपल त यहाँ अझै यताबाट हिँड्न सुरु गर्छ है। थर्डवाला रिपल पनि यहीँबाट सुरु गर्न पर्ने हो हिँड्नको लागि, तर त्यो अझै अगाडिबाट हिँड्न सुरु गर्छ थर्डवाला रिपल। त्यसले गर्दाखेरि अब्जर्भरको कानमा आइपुग्दाखेरि 1 सेकेन्डमा धेरैवटा रिपल अब्जर्भरको कानमा पस्छ है। मतलब 1 सेकेन्डमा धेरैवटा वेभ मतलब रिपल भयो भनेपछि धेरै फ्रिक्वेन्सी भयो हैन। ठिक छ, त प्रोड्युस भएको एउटा फ्रिक्वेन्सीमा हो, अब्जर्भरसित पुग्दाखेरि अर्कै फ्रिक्वेन्सीमा पुगिरह, त्यो कुरा हो। त्यसलाई भन्छ के, डप्लर इफेक्ट भन्छ है। कुरा बुझियो? यही हो है। त यहाँ ल्याम्डाले देखाइदियो फ्रिक्वेन्सी कसरी चेन्ज भयो भनेर है। त यहाँ क्लियरली हेर्न सकिन्छ ल्याम्डा चेन्ज भएको हैन, ल्याम्डा चेन्ज भएको क्लियरली हेर्न सकिन्छ यहाँनिर। ल अब चाहिँ यो भयो भने चाहिँ यो सोर्स चाहिँ यता हिँडिरहेछ भने, ल मानौँ यो सोर्स के भइरहेछ त, यो सोर्स यता नहिँडेर यता हिँडिरहेछ। ठिक छ, यतै हिँडे पनि है, यो अब्जर्भर जता छ त्यो अनुसार हेर्नुपर्छ है। ठिक छ, ल यो रिपल पनि यसरी जान्छ, सँगसँगै यता पनि हुन्छ रिपल
यता पनि हुन्छ रिपल, ठिक छ। त यो सोर्स यता हिँडिरहेछ भने यदि अब्जर्भर यता छ भने हैन त्यसको लागि त छुट्टै हुन्छ फेरि हैन। त त्यसको लागि हामी के गरौँ भन्दाखेरि यसलाई यसरी पनि मान्न सकिन्छ, अब्जर्भर यतै भएको तर चाहिँ हाम्रो सोर्स यता गएको मान्न सकिन्छ कि सकिँदैन, सोर्सको भेलोसिटी यता गएको, ठिक छ। त यो मैले मेटाएँ है। त हाम्रो अहिले के छ त ल्याम्डा, यो छ ल्याम्डा है, ख्याल गरेर है, ल्याम्डा यो छ, ठिक छ। रिपल यहाँ पुगिसक्दाखेरि फर्स्ट रिपल चाहिँ यहाँ पुग्दाखेरि यो सोर्स हिँडेर यहाँ पुगिसक्यो है, हिँडेर कहाँ पुगिसक्यो, त्यहाँ पुगिसक्यो, भी भेलोसिटीले गइरहेछ सोर्स पनि त्यहाँ पुगिसक्यो भने सेकेन्ड रिपल अब बल्ल निस्क्यो यहाँबाट, यसरी सेकेन्ड रिपल निस्क्यो। फर्स्ट रिपल यहाँ पुग्दाखेरि हैन, सेकेन्ड रिपल जब निस्किने बेला भएको थियो त्यति बेरसम्म त सेकेन्ड यो सोर्स जुन छ साउन्ड प्रोड्युस गर्ने सोर्स है त्यो त त्यहाँ नभएर यहाँ यो ठाउँमा पुगिसकेको छ। त रिपल कहाँबाट निस्किन्छ, यहाँबाट निस्किन्छ है। त त्यसको लागि चाहिँ फर्स्ट रिपलदेखि सेकेन्ड रिपलसम्मको डिस्टेन्स कति भयो त, अलि टाढा भयो कि भएन, हो त त्यो भनेको त ल्याम्डा हो हैन। फर्स्ट रिपलदेखि सेकेन्ड रिपलसम्मको डिस्टेन्स भनेको ल्याम्डा हो। त ल्याम्डा के भयो त फेरि पनि चेन्ज भयो है, बढ्दो भयो अहिले है। त अहिले ल्याम्डा बढ्यो भने के हुन्छ त भन्दाखेरि फ्रिक्वेन्सी घट्छ है है। त अब्जर्भर चाहिँ एक ठाउँमा चुप्प लाएर बसे, कतै पनि हिँडे हैन, अब्जर्भर स्टेसनरी भन्छ त्यस्तोलाई, अब्जर्भर स्टेसनरी छ, सोर्स चाहिँ के छ त भन्दाखेरि अब्जर्भर भन्दा टाढा गइरहेछ भने त्यतिखेर के हुन्छ त ल्याम्डा वेभलेन्थ चाहिँ धेरै हुन्छ। वेभलेन्थ धेरै भयो भने हैन, वेभलेन्थ धेरै भयो भने फ्रिक्वेन्सी के हुनुपर्छ त थोरै हुनुपर्छ, कम हुनुपर्छ है, फ्रिक्वेन्सी के हुनुपर्छ, कम हुनुपर्छ। कति कम हुनुपर्छ त हैन त्यो निकालौँ अब, ठिक छ, कति कम हुनुपर्छ भन्ने कुरा निकालौँ है। सोर्स चाहिँ अब्जर्भरतिर गइरहेछ भने के हुन्छ त हाम्रो ल्याम्डा चाहिँ घट्छ, भेलोसिटी इक्वल टु ल्याम्डा ड्यास बाई एफ ड्यास हुनु पर्यो। ल्याम्डा के हुन्छ त घट्छ, त्यो कारणले गर्दाखेरि फ्रिक्वेन्सी के हुनुपर्छ त बढ्नुपर्छ, भेलोसिटी कन्स्टेन्ट राख्नको लागि। यो घट्यो भने यो बढ्नु पर्यो है, नत्र भने भी इक्वल टु ल्याम्डा एफ रिलेसन हो, एफ इक्वल टु के हुन्छ त भी बाई ल्याम्डा हुन्छ। भेलोसिटी कन्स्टेन्ट छ, फ्रिक्वेन्सीको के आयो त इन्भर्सली प्रोपोर्सनल टु ल्याम्डा आयो है। कुनै एउटा प्रोपोर्सनालिटी कन्स्टेन्ट भी छ भने हामीलाई एफ इज डाइरेक्टली प्रोपोर्सनल टु इन्भर्सली प्रोपोर्सनल टु ल्याम्डा हुन्छ है। मतलब यो ल्याम्डा चाहिँ बढ्यो भने चाहिँ फ्रिक्वेन्सी घट्छ हैन, ल्याम्डा चाहिँ घट्यो भने फ्रिक्वेन्सी बढ्छ, त्यो कुरा बुझ्नु पर्यो है। ल अब यति कुरा बुझिसक्यौँ हामीले हैन। अब्जर्भरतिर सोर्स गयो भने चाहिँ फ्रिक्वेन्सी बढ्छ, अब्जर्भर भन्दा टाढा गयो सोर्स चाहिँ अब्जर्भर भन्दा टाढा गइरहेछ भेलोसिटीले भन्नुपर्छ त्यतिखेर चाहिँ फ्रिक्वेन्सी चाहिँ घट्छ है। त्यो कुरा भिजुअलाइज भइसक्यो हाम्रो, कतिले घट्छ कति हुन्छ त फ्रिक्वेन्सी त्यो निकालौँ है। त त्यसको लागि हामीले यहाँ चाहिँ ल्याम्डाबाट हामी निकाल्छौँ। त फर्मुला अलरेडी मैले लेखिसकेको छु फर्मुला, त फर्मुला कसरी आयो त्यो बुझ्न थालौँ है। त मानौँ यो टाढा गइरहेछ, ठिक छ, टाढा गइरहेछ भने भी भेलोसिटीले गइरहेछ है, ठिक छ, भी भेलोसिटीले यो कहाँ गइरहेछ त टाढा गइरहेछ, ठिक छ है। फर्स्ट रिपल यहाँदेखि यहाँसम्म पुग्यो हैन, र बल्ल सेकेन्ड रिपल निस्किन लाग्छ है। त फर्स्ट रिपल यहाँदेखि यहाँसम्म पुग्यो र सेकेन्ड रिपल निस्किन लाग्यो भने त्यो टाइम भनेको के हो त, त्यो टाइम भनेको टी हो, क्यापिटल टी, टाइम पिरियड भन्छ है, ठिक छ है। तर त्यो सोर्स त्यहाँ नभएर कहाँ गइसकेछ त, यहाँ गइसकेछ, यहाँ पुगिसकेछ है, यहाँ पुगिसकेछ है। त त्यो पुग्नलाई टाइम पनि कति लाग्यो त, त्यही टाइम लाग्यो टी टाइम है, किनभने ठ्याक्क सेकेन्डवाला रिपल निस्किनै बेला भएको छ है। फर्स्ट रिपल निस्किसकेर सेकेन्डवाला रिपल निस्किनै बेला भएको टाइम भनेको के हो त टी हो है, यो क्यापिटल टी हो, ठिक छ।
ल क्यापिटल टी हो, यो टीलाई यहाँ लेखिरहनु पर्दैन, ठिक छ, टी टाइम हो है। त यो डिस्टेन्स भनेको कति हो त, यो यति डिस्टेन्स है, यति डिस्टेन्स यहाँ हेरौँ त, यति डिस्टेन्स, खालि यति डिस्टेन्स, कति डिस्टेन्स भन्दाखेरि यो रेड गरौँ, यति डिस्टेन्स, यो डिस्टेन्स भनेको कति हो त, भी भेलोसिटीले गइरहेछ सोर्स, भी भेलोसिटीले गइरहेछ सोर्स भने उसलाई टाइम कति लाग्यो त भन्दाखेरि टी टाइम लाग्यो होइन, क्यापिटल टी टाइम लाग्यो भनेपछि त्यो डिस्टेन्स भनेको भेलोसिटी इन्टु क्यापिटल टी हो, ठिक छ है, ठिक छ। र यदि यो डिस्टेन्स अब निकाल्नु पर्यो है, र यदि सोर्स चाहिँ यहीँ भएको भए, सोर्स चाहिँ यहीँ भएको भए होइन, ठिक छ, यहीँ भएको भए यो रिपल फर्स्टवाला रिपल यहाँदेखि यहाँसम्म आएको हो होइन, फर्स्टवाला रिपल यहाँदेखि यहाँसम्म आएको हो, कुन टाइममा भन्दाखेरि टी टाइममा हो है, किनभने सेकेन्डवाला रिपल निस्किने बेला भएको छ है, सेकेन्डवाला रिपल निस्किने बेला भएको छ, फर्स्टवाला रिपल चाहिँ यहाँदेखि यहाँसम्म पुग्यो, कति टाइम लाग्यो भन्दाखेरि क्यापिटल टी टाइम लाग्यो भनेपछि फर्स्टवाला रिपल कुन भेलोसिटीले त्यहाँ पुगेको हो त, फर्स्टवाला रिपल त आफ्नो भेलोसिटीले पुग्यो होइन, भन्नुको मतलब वेभको भेलोसिटी, साउन्डको भेलोसिटी, रिपलको भेलोसिटी, भी भेलोसिटी, यसलाई चाहिँ हामीले भिएस लेखौँ, यो चाहिँ सोर्सको भेलोसिटी हो, भिएसले डिनोट गर्छौँ, भिएस लेखौँ है यतापट्टि, ठिक छ, यतापट्टि हाइलाइट गरिदिएँ मैले, त्यसलाई भिएस लेखौँ है। यो चाहिँ कति भयो त, भी इन्टु क्यापिटल टी भयो, किनभने दुवैलाई टी क्यापिटल टी टाइम लागेको छ है, ठिक छ है। फेरि यो नबुझ्ने कि यतातिर यतातिर टी टाइम लाग्यो, यतातिर टी टाइम लाग्यो, टोटल टाइम 2t भयो होइन है, साइमल्टेनियसली हुन्छ, जब चाहिँ यो फर्स्टवाला रिपल यता गइराखेको हुन्छ सँगसँगै यो सोर्स यता गइराखेको हुन्छ एउटै टाइममा है, कुरा बुझिन्छ कि बुझिँदैन। एउटा कपडा सुक्नलाई 10 मिनट लाग्छ भने दुईटा कपडा सुक्नलाई कति मिनट लाग्छ त, 10 मिनट लाग्छ, सँगसँगै सुक्छ नि त, दुवै एकैचोटि सुकाइन्छ घाममा होइन, त सँगसँगै सुक्छ, त्यो पालै पालो हुन्छ र हुँदैन, त त्यो भनेको सँगसँगै भनेको के, यो फर्स्टवाला यो रिपल यहाँदेखि यहाँ जब आयो सोर्स त्यही बेलामा चाहिँ उता गइराखेको थियो, त्यही भएर त्यो दुवैको टाइम एउटै हो कि, ठिक छ। अब यो दुईटा जोड्यो भने के हुन्छ त, यो दुवै जोड्यो भने त हाम्रो के भयो त भन्दाखेरि ल्याम्डा ड्यास भयो कि भएन होइन, सेकेन्डवाला रिपलदेखिको यो दूरी हो कि होइन, डिस्टेन्स, यो यति डिस्टेन्स भनेको कति डिस्टेन्स हो त, ल्याम्डा ड्यास हो कि होइन, हो है, रेडियस आयो कि आएन, यो रेडियस हो कि होइन, यो रिपलको रेडियस हो, रिपल भनेको सर्कल हो है एउटा, ठिक छ, सोर्स भनेको बिचको पोइन्ट हो, सेन्टर हो, मैले यस भनेर लेखेछु, मैले डटले पनि रिप्रेजेन्ट गर्न सक्छु सोर्सलाई, ठिक छ, त्यो मैले यस भनेर अलिकति सोर्स हो भनेर थाहा पाउनलाई यस भनेर लेखेछु, डट लेखे पनि हुन्थ्यो त्यहाँ है, त त्यो के हो त, रेडियस हो, त ल्याम्डा ड्यास इजकल टु के भयो त, यो ल्याम्डा ड्यास नै हुन्छ, यो भिएस प्लस यो दुईटा जोड्यो भने के हुन्छ त, यो प्लस यो जोड्यो भने चाहिँ ल्याम्डा ड्यास हुन्छ, ल्याम्डा ड्यास इजकल टु भिएस इन्टु टी प्लस भी इन्टु टी भयो, ठिक छ यहाँसम्म, ठिक छ है, ठिक छ है। ल अब फ्रिक्वेन्सी एफ ड्यास है, एफ ड्यास फ्रिक्वेन्सी लायो होइन, फ्रिक्वेन्सी एफ ड्यास भयो, ठिक छ, त ल्याम्डा ड्यास इन्टु एफ ड्यास इजकल टु के हो त, भेलोसिटी भी हो है, अर्को भेलोसिटीको फर्मुला के हो त, यो कुन भेलोसिटी भनेको, वेभको भेलोसिटी भनेको है, यो भी भनेको भेलोसिटी अफ वेभ भनेको, ठिक छ, भेलोसिटी अफ द वेभ, भी इजकल टु के हो त अर्को भन्दाखेरि ल्याम्डा ड्यास होइन, डिस्टेन्स है इन्टु फ्रिक्वेन्सी एफ ड्यास भयो, कुरा बुझिन्छ, ल्याम्डा ड्यास है, त ल्याम्डा ड्यास इन्टु एफ ड्यास भयो, ल्याम्डा ड्यासको भ्यालु पुट गरिदेऊ अब त्यहाँनिर, कहाँनिर भन्दाखेरि यहाँनिर पुट गरिदेऊ ल्याम्डा ड्यासको भ्यालु, हाम्रो ल्याम्डा ड्यासको भ्यालु आइसकेको छ, यो कलरले गरौँ, ल्याम्डा ड्यासको भ्यालु आइसकेको छ, त्यो पुट गरौँ, त यहाँ ल्याम्डा ड्यास इजकल टु भिएस इन्टु टी प्लस भी इन्टु टी भयो इन्टु एफ ड्यास भयो, यो भी भयो है।
अब यहाँ हेरौँ, यो यसलाई मेटाइदिँदा पनि हुन्छ है। अब यहाँ हेरौँ, यसलाई पनि अलिकति मेटाइदिउँ, यो अलिकति नराम्रो देखियो। ल त यहाँ भी इक्वल टू के आयो त, यहाँ टी कमन आउँछ है, टी कमन आउँछ, भिएस प्लस भी भयो, भएन है। यो कता गइरहेछ भन्दाखेरि अवे फ्रम द सोर्स गइरहेछ, अब्जर्भरभन्दा टाढा गइरहेछ है। ठिक छ, अब्जर्भरभन्दा टाढा गइरहेछ। हामीले यो भेलोसिटी कसको भन्दाखेरि रिपलको भेलोसिटी कतातिर लिएको छौँ, यतातिर अब्जर्भरतिर लिएको छौँ। रिपलको भेलोसिटी अब्जर्भरतिर लिएको छौँ, तर सोर्सको भेलोसिटी कता छ, यतातिर छ। त्यस कारणले गर्दाखेरि ल्याम्डा ड्यास के आयो त, ठुलो आयो है। ठुलो आयो भन्नाले यहाँ जोडियो, भिएस प्लस भी जोडियो कि। ल अब एफ ड्यास भयो यो है। त यो टी कहाँ गयो त, यतातिर लगाउँ, त भी बाई के भयो त, टाइम पिरियड भयो। ठिक छ, भिएस प्लस भी इन्टु एफ ड्यास। हामीले पहिला नै भनिसकेछौँ 1/टाइम पिरियड भनेको के हो त, फ्रिक्वेन्सी हो। फ्रिक्वेन्सी भनेको 1/टाइम पिरियड हो। पहिला नै यहाँ निकालिसक्यो। यहाँ कहाँ भन्दाखेरि यहाँ माथि हेरौँ त, यहाँनिर हाइलाइट गरिरहेको छु मैले है। त्यहाँनिर हेरौँ त, एफ इक्वल टू 1/t भनेर निकालिसकेको छु। त यो के भयो त, भी इन्टु एफ भयो। त्यो फ्रिक्वेन्सी कसको हो त भन्दाखेरि, त्यो फ्रिक्वेन्सी त होइन, जब सोर्सले जुन रिपल निकालिरहेछ त्यही फ्रिक्वेन्सी हो कि होइन है। त्यो फ्रिक्वेन्सी के को फ्रिक्वेन्सी हो त, सोर्सले रिपल निकालिरहेको, 1 सेकेन्डमा कतिवटा रिपल निकाल्छ त्यही फ्रिक्वेन्सी हो। 1/टाइम पिरियड है। एउटा रिपलदेखि अर्को रिपल निस्किनलाई कति समय लाग्छ, त्यो नै के हो त, टाइम पिरियड हो है। र यो एफ ड्यास भनेको के हो त, यो एफ ड्यास भनेको यो फर्मुला सेटिस्फाई गर्नको लागि लेखिएको एफ ड्यास हो, फ्रिक्वेन्सी हो। यदि ल्याम्डा ड्यास लेख्ने हो भने फ्रिक्वेन्सी के लेख्नुपर्छ त, एफ ड्यास लेख्नुपर्छ, फर्मुला सेटिस्फाई गर्नको लागि लेखेको हो है। कुरा बुझिन्छ। र त्यो अब्जर्भरको कानमा पुग्दाखेरि है 1 सेकेन्डमा कतिवटा चाहिँ त्यो पुग्छ भन्ने कुरा पनि त्यही हो है। कुरा बुझिन्छ। ल यति आइसके पछाडि भिएस प्लस भी के भयो त, एफ ड्यास भयो है। त एफ इक्वल टू अथवा एफ ड्यास इक्वल टू के भयो त भन्दाखेरि भी बाई भिएस प्लस भी इन्टु एफ भयो है। एफ ड्यास यता राखेँ, यसलाई यता लगेँ। ठिक छ, अलिकति क्यालकुलेसन म्याथमेटिक्स त गर्न सकिन्छ, क्लास 10 सम्म हामी त्यही त पढ्या हो होइन। यसलाई यता लग्ने, यसलाई यता लग्ने होइन, त्यही गरे हो। ठिक छ यहाँसम्म। त यो के आयो भन्दाखेरि यदि चाहिँ सोर्स अब्जर्भरभन्दा टाढा गइरहेछ भने, अब्जर्भर चाहिँ एक ठाउँमा स्टेसनरी छ, त्यो मुभ गरिरहेको छैन अब्जर्भर भने, त्यतिखेर चाहिँ अब्जर्भरको कानमा आइपुग्ने फ्रिक्वेन्सी हो, त्यो साउन्डको फ्रिक्वेन्सी हो। ठिक छ, अब्जर्भरले चाहिँ फरक किसिमको आवाज सुन्छ त्यसले। यदि चाहिँ सोर्स एक ठाउँमा भयो भने चाहिँ को गरेको सुन्छ भने होइन, फ्रिक्वेन्सी एउटा प्योर फ्रिक्वेन्सी भनेको यस्तै कोवाला हुन्छ है। त्यो म कुनै बेला सुनाउँछु नेटबाट चाहिँ उ गरेर है। प्योर फ्रिक्वेन्सी भनेर सर्च गरेर सुन्न सकिन्छ। ठिक छ, सबै हर्जको फ्रिक्वेन्सी सुन्न सकिन्छ है। 200 यति हर्जको फ्रिक्वेन्सी भनेर गर्ने सुन्न सकिन्छ। सबै फ्रिक्वेन्सीहरू नेटमा उपलब्ध छन्। ठिक छ, को गर्छ। अब जति फ्रिक्वेन्सी बढायो आफै बुझ्दै जाने कस्तो हुन्छ, त्यो तिखो हुँदै जान्छ, को गर्छ है, तिखो हुँदै जान्छ त्यो है। त हाम्रो यो एउटा फर्मुला आइसक्यो हाम्रो। अब फर्मुला निकाल्न सकिन्छ जस्तो मलाई लाग्यो, डिराइभ गर्न सकिन्छ जस्तो लाग्यो है। इफ अ सोर्स इज मुभिङ अवे फ्रम द अब्जर्भर है, द फ्रिक्वेन्सी के हुन्छ त, यो फ्रिक्वेन्सी न्यू फ्रिक्वेन्सी है के हुन्छ त, भी बाई भी प्लस भिएस इन्टु एफ हुन्छ। कुरा बुझिन्छ। अब गर्न सकिन्छ यो, सकिन्छ है। अब यो टुवार्ड्स द अब्जर्भर मुभ गरे भने निकाल्न सकिन्छ, सकिन्छ कि सकिँदैन, यो डेरिभेसन गर्नु पर्यो है। अब यो होमवर्क हो, डिराइभ गर्नुपर्ने है। यहाँ यत्रो मैले भने, अब सबै गरिदिएँ भने त
त्यो भनेको चाहिँ आफ्नो क्रिएटिभिटी लस हुन्छ, आफैले घाटा हुन्छ। तर म अझै एउटा गरिदिन्छु, यो मुभिङ टुवर्ड्स एन अब्जर्भर है। यो गरिदिने कि कुन गरिदिने, अब्जर्भर टुवर्ड्स अ सोर्स। यदि चाहिँ अब्जर्भर टुवर्ड्स द सोर्स मुभ गरिरह्यो भने है। अब यो मुभिङ टुवर्ड्स एन अब्जर्भर, इफ द सोर्स इज मुभिङ टुवर्ड्स एन अब्जर्भर निकाल्न सकिन्छ जस्तो लाग्यो मलाई, जहाँसम्म सकिन्छ जस्तो लाग्यो। किनभने यसमा चाहिँ जस्ट भेलोसिटी कतातिर हुन्छ, यतातिर हुन्छ भने है। यसलाई चाहिँ यस्तो गरौँ, यसको भेलोसिटी कतातिर भन्दाखेरि यतातिर भयो भने है, त्यो कहाँ पुग्यो भन्दाखेरि यो पोइन्टमा पुग्यो। ठिक छ, यो पोइन्टमा पुग्यो र उसको चाहिँ यो सेकेन्डवाला चाहिँ रिपल निस्किनेवाला थियो यो। ठिक छ यो है। त त्यतिखेर चाहिँ उसको के हुन्छ त, वेभलेन्थ हुन्छ यो ल्याम्डा ड्यास। ठिक छ, ल्याम्डा ड्यास यो हुन्छ। भिटी भनेको कुन भयो भन्दाखेरि यति पुरै भयो भिटी भनेको यहाँदेखि यहाँसम्म पुरै भयो। ठिक छ, र यति डिस्टेन्स भनेको यतातिर मेटाइदेऊ, यतातिर काम छैन है। यति डिस्टेन्स भनेको अलिकति यसलाई जुम गरौँ है। यति डिस्टेन्स भनेको कति हो त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स है। भिटी भनेको त बुझियो कहाँदेखि कहाँसम्मको, यति पुरै भिटी हो। यसलाई रातोले गरौँ, यहाँदेखि यहाँसम्म पुरै भिटी हो, भी इन्टु टी, टाइम पिरियड टी। ठिक छ, अब यो कति हुन्छ त, यसलाई ग्रीन गरौँ। यो कति हुन्छ त भन्दाखेरि सोर्स कति भेलोसिटीले हिँडिरहेछ, भेलोसिटी अफ सोर्स इन्टु टी हुन्छ, त्यही टाइम पिरियड टी। भनेपछि ल्याम्डा ड्यास कति हुन्छ त, ल्याम्डा ड्यास इजकल टु के भयो त, भी इन्टु टी माइनस भिएस इन्टु टी भयो होइन। टोटलबाट यो घटाइदिने, टोटल भनेको यति भिटी भयो माइनस यो गरिदिने, ल्याम्डा ड्यास थोरै छ होइन। र त्यहाँ जहाँ जहाँ के थियो त प्लस थियो, त्यहाँ त्यहाँ माइनस भयो। ल्याम्डा ड्यासको ठाउँमा के गर्नु पर्यो, यो भ्यालु पुट गर्नु पर्यो। त ल्याम्डा ड्यास कहाँ छ, यहाँनिर छ, त्यो भ्यालु पुट गरिदेऊ। बाँकीहरू सबै त्यही हुन्छ है। त त्यो भ्यालु पुट गर्दाखेरि के भयो त, भिटी माइनस भिएस इन्टु टी भयो है। टी कमन भयो, टी कमन आइसके पछाडि भी माइनस भिएस भयो। यहाँनिर के भयो त, भी माइनस भिएस भयो है। त जहाँ जहाँ जे छ सबै गरिदिने, भी माइनस भिएस हुन्छ। बाँकी त सेम छ, भी माइनस भिएस, भी माइनस भिएस, भी माइनस भिएस भयो। त्यस कारणले गर्दाखेरि यहाँ पनि के आयो त फर्मुला, यो आयो है। फर्मुला के आयो, यो आयो। कुरा बुझिन्छ, दुईटा फर्मुला आयो। अब यदि अब्जर्भर टुवर्ड्स द सोर्स मुभ गरिरहेछ भने के हुन्छ, दिमाग लाउन सकिन्छ कि सकिँदैन, दिमाग लाएर गर्न सकिन्छ कि सकिँदैन है। अब ल अहिलेलाई म यो चाहिँ के अरे, यो यति सबै चाहिँ मैले आफै डिराइभ गर्ने भनेर चाहिँ मैले छोडेको छु है, दिमाग लगाउने गर्ने। यदि सकिएन भने चाहिँ मैले चाहिँ यसको पार्ट 2 त बनाउने नै छु, किनभने अहिले त दुईटा मात्रै न्युमेरिकल गर्छु होइन। त्यस पछाडि त्यतिखेर चाहिँ मैले चाहिँ यो पनि गरिदिन्छु, यसको डेरिभेसन पनि गरिदिन्छु। त्यस पछाडि यसका रिलेटेड न्युमेरिकलहरू पनि अरू न्युमेरिकलहरू पनि गरिदिनेछु है। अहिले चाहिँ हामी सिधै फर्मुला लगाएर न्युमेरिकल बनाउँछौँ है। अब यही फर्मुला हो, ठिक छ, यिनीहरू यही फर्मुलाहरू हुन्, न्युमेरिकलहरू बनाउने हो। ठिक छ, त यो फर्मुलाहरूमा रिलेटेड म जाँदिनँ है। त यहाँबाट यो फर्मुला, यो क्वेसन हेरौँ है। यो क्वेसन हेरौँ के भनेको छ यहाँ। यहाँ अलिकति हेरौँ, यो कलरले अलिकति राम्रो बनाएर चट्टा। ल, अ कार साउन्डिङ अ हर्न, पप बजाइरहेछ है, एन्ड प्रोड्युसिङ अ नोट अफ 500 हर्ज भन्नाले एउटा प्योर साउन्ड प्रोड्युस गरे, नोट प्रोड्युस गरे, फ्रिक्वेन्सी 500 हर्जको फ्रिक्वेन्सीको है। एप्रोचेस भनेको एउटा अब्जर्भरसित नजिक जान्छ के। एन्ड देन पासेस अ स्टेसनरी अब्जर्भर, पासेस भनेको त्यसलाई कटेर जान्छ। यहाँ अब्जर्भर बाटोको छेउमा बसे, बाटोमा चाहिँ त्यो गाडी हिँडिरह, कार होइन, त्यो प बजाउँदै जान्छ क्या यसरी।
पप गर्दैन कि एउटा प्योर बजाउँछ, प्योर फ्रिक्वेन्सीको है, त्यो बजाउँछ र यसरी जान्छ, उसको नजिक पुग्छ र उसलाई कटेर यसरी जान्छ उतापट्टि है। त यसरी जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि यो त के हो त, सोर्स अफ साउन्ड हो कि होइन, यो त कार भनेको त सोर्स अफ साउन्ड हो, यसैले साउन्ड प्रड्युस गरिरहेछ। त सोर्स कता मुभ गरिरहेछ त, टुवर्ड्स द अब्जर्भर मुभ गरिरहेछ होइन। त यहाँ पुगिसके पछाडि अवे फ्रम द अब्जर्भर मुभ गर्छ है, टुवर्ड्स द अब्जर्भर, अवे फ्रम द अब्जर्भर, ठिक छ। त कति फ्रिक्वेन्सी चेन्ज हुन्छ त, यो टुवर्ड्स द अब्जर्भर निर जाँदाखेरि चाहिँ एउटा फ्रिक्वेन्सी भयो, ठिक छ, र अवे फ्रम द अब्जर्भर जाँदाखेरि अर्को फ्रिक्वेन्सी हुन्छ, किनभने दुईटा फरक फरक केस हो है। हामीले पनि यहाँ हेऱ्यौँ है, टुवर्ड्स द अब्जर्भरको लागि यो छ फर्मुला, अवे फ्रम द अब्जर्भरको लागि यो छ फर्मुला है। त फरक फरक फर्मुलाहरूले के दिन्छ त, फरक फरक भ्यालु दिन्छ है, उनीहरूले फ्रिक्वेन्सी फरक फरक हुन्छ है। तर चाहिँ यो सोर्स अफ साउन्ड, जुन साउन्डको सोर्स छ है, त्यसले चाहिँ वेभ कुन रेटमा प्रड्युस गरिरहेको भन्दाखेरि त्यही रेटमा प्रड्युस गर्छ। उसको फ्रिक्वेन्सी, साउन्ड प्रड्युस गर्ने जुन फ्रिक्वेन्सी छ होइन, त्यो चाहिँ त्यही छ, सेम फ्रिक्वेन्सी छ। तर अब्जर्भरको कानमा आइपुग्ने फ्रिक्वेन्सी भनेको यो एफ ड्यास हो है। र यो कार यतातिर जाँदाखेरि, यो कार चाहिँ यतातिर जाँदाखेरि है, यतातिर जाँदाखेरि पनि यो साउन्ड प्रड्युस गर्दाखेरि साउन्ड त यता पनि आउँछ यसरी होइन, आउँछ कि आउँदैन साउन्ड, ठिक छ। कार यता गए पनि साउन्ड त आउँछ यतातिर है, साउन्ड आउँछ यतातिर है। त यहाँबाट के बुझिन्छ त भन्दाखेरि यो चाहिँ अर्कै फ्रिक्वेन्सी, साउन्डकै फ्रिक्वेन्सी तर अर्कै फ्रिक्वेन्सी, किनभने सोर्स अवे फ्रम द अब्जर्भर गइरहेछ है। त यो दुईटा एफ ड्यास निकालौँ र एफ डबल ड्यास निकालौँ है। दुवैखेर के हुन्छ त भन्दाखेरि एउटा साउन्डले आफ्नो रिपल, जुन मैले रिपलको कुरा गरेँ, रिपल प्रड्युस गर्ने फ्रिक्वेन्सी के छ त एउटै छ है। त्यो त एउटा साउन्डको एउटा उस हो है। ल एफ ड्यास इक्वल टु के भयो त, टुवर्ड्स द अब्जर्भरको फर्मुला लगाउँ। टुवर्ड्स द अब्जर्भरको फर्मुला के छ त, यहाँनिर छ है, भर्खरै डिराइभ गरे हो, भी बाई भी माइनस भिएस इन्टु एफ, भी बाई भी माइनस भिएस इन्टु एफ, भी बाई भी माइनस भिएस इन्टु एफ भयो, ठिक छ। र यो भ्यालु पनि निकाल्दिने, भी भनेको के हो त, वेभको भेलोसिटी, त्यो भनेको साउन्डको भेलोसिटी 340 भयो, 340 माइनस भिएस भनेको सोर्सको भेलोसिटी, भनेको कारको भेलोसिटी है। कारमै के छ त, सोर्स छ होइन। त कार जति छिटो हिँडिरहेछ, सोर्स त्यति छिटो हिँडेको जस्तै भयो है। त 20 मिटर पर सेकेन्ड हो, त्यो भनेको दिएको छ त्यहाँ, क्वेसन पढौँ राम्रोसित है। स्टेडी भेलोसिटीले हिँडिरहेछ 20 मिटर पर सेकेन्डले है। इन्टु फ्रिक्वेन्सी कति छ त, त्यो भनेको साउन्डको फ्रिक्वेन्सी हो 500 हर्ज है, प्रड्युस हुने फ्रिक्वेन्सी त्यति नै हुन्छ है। त कति भयो त, 320, यो भनेको 340 माथि 320 तल इन्टु 500 भयो होइन। ल अब एफ डबल ड्यास निकालौँ। एफ डबल ड्यासमा के हुन्छ त, प्लस हुन्छ है, भी बाई भी प्लस एस इन्टु एफ हुन्छ। त्यसमा के भयो त, 340 बाई 340 प्लस 20 भयो इन्टु के भयो त 500 भयो है। एफ भनेको त्यही छ, 340 बाई 360 भयो यो इन्टु 500 भयो होइन। त सपरेट गरिदिउँ अब है, त्यो भनेको सपरेट। हाई कुन हुन्छ त, हाई फ्रिक्वेन्सी यो हुन्छ। किन हाई हुन्छ त्यो, किनभने टुवर्ड्स द अब्जर्भर जाँदाखेरि चाहिँ फ्रिक्वेन्सी हाई हुन्छ है, त्यो पहिला नै कुरा गऱ्यौँ। हुन त यहाँ डिनोमिनेटरमा हेरौँ, डिनोमिनेटरमा यहाँ थोरै नम्बर छ है, थोरै नम्बरले डिभाइड गर्दाखेरि अलिकति धेरै नै आउँछ, धेरै नम्बरले डिभाइड गर्दा भन्दा है। एउटा पर्टिकुलर भ्यालु छ, मानौँ 10 छ, 10लाई मैले 2ले डिभाइड गरेँ भने कति आउँछ, 5 आउँछ, र 10लाई मैले 5ले डिभाइड गरेँ भने कति आउँछ, 2। भन्नाले जति ठुलो भ्यालुले डिभाइड गर्यो भने त्यति थोरै भ्यालु आउँदो रहेछ होइन। त्यो कुरा बुझ्नु पर्यो कि यहाँबाट। त्यस कारणले गर्दाखेरि यो धेरै हुन्छ, यो थोरै हुन्छ, तलको यो तलको थोरै हुन्छ, नत्र भ्यालु निकालेर हेरिहाल्ने, आफै थाहा पाइहालिन्छ। एफ माइनस
एफ डबल ड्यास हैन त्यही सोधेको छ। चेन्ज इन फ्रिक्वेन्सी कति चेन्ज भयो त्यो निकाल्नु भनेको छ। त हाम्रो 340 यो अब गर्ने है 320 क्यालकुलेटरमा हान्ने है यो माइनस के गर्ने त 340/360 इन्टु 500 भयो। अब यो 0 0 पहिल्यै काट्नु पर्थ्यो यसरी काट्दिने 500 के भयो त मैले कमन लिए 34/32 यो गर्ने है। अब मसित यहाँ अब क्यालकुलेटर हान्नुपर्छ फेरि अब यो गर्ने है आफै गर्ने है। अर्को क्वेसन हेरौँ ल। अर्को क्वेसन यसलाई चाहिँ अब यहीबाट सारेको है मैले क्वेसनहरू यहीबाट सारेको यसमा नो प्रब्लम। ल यो क्वेसन हेरौँ फटाफट। त्यस पछाडि अ कार ट्राभलिङ एट 20 मिटर पर सेकेन्ड ब्लोज इट्स हर्न मतलब भोपो बजाउँछ has a frequency of 600 Hz. A stationary observer notices that frequency of the horn changes considerably as the car passes by him. The same question हो उसको जस्तै अब्जर्भर एक ठाउँमा उभिएको छ बाटोमा के भइरहेछ त भन्दाखेरि कार हिँडिरहेको छ 20 मिटर पर सेकेन्डले है। तर त्यो 20 मिटर पर सेकेन्डको कारमा चाहिँ के छ भन्दाखेरि एउटा सोर्स छ साउन्ड प्रोड्युस गर्ने हर्न छ है। त्यसले चाहिँ कति फ्रिक्वेन्सीले साउन्ड प्रोड्युस गरिरहेको भन्दाखेरि 600 हर्ज फ्रिक्वेन्सीले प्रोड्युस गरिरहेको। जब उसलाई यसरी पास आउट गर्छ हैन उसको नजिकबाट पास हुन्छ यतातिर है फ्रिक्वेन्सी कतिले चेन्ज हुन्छ है। त सेम कुरा हो हामीले फेरि त्यही कुरा गरौँ। एफ ड्यास निकालौँ एफ डबल ड्यास निकालौँ त्यस पछाडि एफ ड्यासबाट चाहिँ एफ डबल ड्यास सेपरेट गरिदिउँ है। त एफ ड्यास हुन्छ हाम्रो सिधै गरिदिन्छु है फर्मुला नै हालिदिउँ v/v - vs। जति धेरैचोटि म लेखिदिन्छु त्यति याद भइहाल्छ कि है। 1000 चोटि लेख्यो भने त मजाले याद भइहाल्छ। त लेख्ने हैन तर 1000 चोटि भित्तामा लेखेर राखिदिने भित्तामा लेखेर चप्काइदिने त 2 दिनमा हेर्ने कि भित्तामा कति छ त भेलोसिटी अहिले 330 छ भेलोसिटी वेभको भेलोसिटी 330 छ है। 330 माइनस vs vs भनेको त्यो कारको भेलोसिटी अथवा सोर्सको भेलोसिटी एउटै हो है इन्टु फ्रिक्वेन्सी कति त 600। त यहाँबाट कति आयो त भन्दाखेरि 330 इन्टु 600 डिभाइड बाई कति भन्दाखेरि 20 भनेको 310 हैन एउटा 0 काट्यो 33/31 इन्टु 600 ल यो भयो। त्यस्तै अर्को हाम्रो हुन्छ v/v प्लस vs हुन्छ इन्टु f भयो हैन गर्न सकिन्छ अब त नो प्रब्लम। यति त सिम्पल यति क्यालकुलेसन मात्रै हो हैन 350 भयो हैन। त यो यति गर्न सकिन्छ। त के भयो त यहाँ 33 इन्टु 600 डिभाइड बाई 31 माइनस 33 इन्टु 600 डिभाइड बाई 35 है। त यहाँ कमन लिइदिने 33 इन्टु 600 हैन 1/31 माइनस 1/35 भयो ठिक छ। त यहाँबाट 31 इन्टु 35 लेखेर 35 माइनस 31 भनेको 4 हुन्छ 4 इन्टु 33 इन्टु 600 इन्टु है यो 33 इन्टु हो यसरी ब्र्याकेटमा लेख्दा नि हुन्छ 600 इन्टु 4/31 इन्टु 35। अब जति हुन्छ यो क्यालकुलेटरमा हानेर लेख्ने है ल। अहिलेलाई हामी यति गरौँ। यो होमवर्क दिएर म छोडेको छु है यहाँ के गरेको छु यो फर्मुला डिराइभ गर्ने भनेर मैले छोडेको छु ठिक छ। त्यस पछाडि अर्को भिडियोमा त म आफै डिराइभ गरिदिन्छु है। ल अहिलेलाई हामी यति गरौँ है हामी यहीँबाट कन्टिन्यू गर्छौँ है अर्को भिडियोमा।